नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। यो शिल्पकला बारेमा बुद्धको उपदेश शीर्षकमा हुन गइरहेको यो प्रवचनको तेस्रो श्रृङ्खला हो र यहाँहरू तपाईहरू सबैलाई यो तेस्रो श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन। यसअघि मैले चाहिँ जुन यो बुद्धकालमा चित्रकला, मूर्तिकला, वास्तुकलाको बारेमा चर्चा गर्यौं र यो बाहेक यो कला सम्बन्धी अरु संगीत सम्बन्धी अलिकति म यहाँ चर्चा गर्न चाहन्छु। भगवान बुद्धले जुन यो जातक कालमा बुद्धको पूर्व जन्ममा अनेक किसिमको कलाकार भएर आउनु भएको कुरा हामीले अघि सुरुमै चाहिँ उल्लेख गर्यौं। अब यसमा चित्रकला, मूर्तिकला र वास्तुकला सम्बन्धी गयो। अब संगीत सम्बन्धी एउटा रोचक चाहिँ जातक चाहिँ छ, त्यो गुटिल जातक भन्ने चाहिँ छ। त्यो गुटिल जातकमा गुटिल भन्ने यो बोधिसत्वको नाम हो। त्यो बोधिसत्व एकपटक चाहिँ यो संगीतकार भएर जन्मिनु भएको थियो। उहाँले बीना वादन गर्ने, बीना वादक। अनि त्यो यो एकजना त्यो राजाको चाहिँ रोयल म्युजिशियन थियो। उहाँ चाहिँ राजकीय संगीतकार हुनुहुन्थ्यो बोधिसत्व। अब त्यस बेला एकजना अर्को मुसिल भन्ने उसको एउटा शिष्य थियो। त्यो बोधिसत्वको शिष्य, त्यो शिष्यलाई चाहिँ उहाँले चाहिँ जम्मै सिकाइदियो। संगीत जम्मै सिकाइदियो, बीना वादन जम्मै सिकाइदियो। अब शिष्यले पनि जम्मै ट्रेन चाहिँ नि गरेर सिक्यो। त्यो सिकिसकेपछि उसले के विचार गर्यो, अब मेरो गुरु र म चाहिँ उस्तै छ। मेरो गुरुले जति बजाउन जानेको छ त्यो जम्मै मैले पनि बजाउन जान्छु भनेर राजा कहाँ गएर मलाई पनि उहाँको त्यो बोधिसत्वलाई जुन दर्जामा राखिएको थियो त्यो दर्जा मलाई पनि दिनुस्, मलाई पनि चाहिँ त्यतिकै तलब दिनुस्, त्यतिकै दिनुस् भनेर राजाको चाहिँ मा चाहिँ गएछ, कराउन गएछ। अब यहाँनिर एउटा के आयो भन्दाखेरि यो कृतज्ञ भाव नभएको कुरा चाहिँ आउँछ। गुरुको चाहिँ महत्त्व चाहिँ नबुझेको त्यो चाहिँ भन्न जाँदाखेरि अनि धेरै पटक चाहिँ राजालाई उसले कराउन गयो। गएपछि चाहिँ बोधिसत्वसँग सोध्यो, ल म त चाहिँ अब एकजनालाई गर्छु, तपाईलाई दिइराखेको हो। अब त्यो तिम्रै शिष्यले चाहिँ यसरी भन्न आएछ, अब मैले तिम्रो दुईजनाको प्रतियोगिता गराउने, दुईजनाले चाहिँ त्यो बजाउनुस्, बजाएर को जित्छ त्यसलाई चाहिँ म राख्छु भन्ने चाहिँ त्यो गर्यो। गरेपछि बोधिसत्व त्यस बेला अलिकति बुढो पनि भइसकेको रहेछ। उहाँलाई चाहिँ एकदमै चिन्ता चाहिँ भयो। अब के गर्ने, आफ्नै शिष्यले जोडी खोजेछ, ठिकै छ म गरौँला भनेर त्यहाँ चाहिँ त्यो बीना वादनको प्रतियोगिता गरेको थियो र चाहिँ यसरी चाहिँ उहाँले चाहिँ त्यो बीना बजायो। त्यहाँ भनिएको छ कि देवराज इन्द्रले समेत उहाँलाई साथ दियो, बोधिसत्वलाई साथ दियो होइन। अनि त्यहाँ इन्द्रले के सङ्केत गर्यो भन्दाखेरि त्यो बीनाको एउटा तार चाहिँ चुनालेर बजाऊ भन्ने सङ्केत बजायो। अब त्यस्तो एउटा तार चुनाले त्यही साउन्ड, केही फरक छैन। तर उसको त्यो शिष्यको मुसिलको चाहिँ तार उसले पनि चुराल्नु पर्यो नि, चुराल्दै लाँदाखेरि उसको साउन्डै आयो, त्यत्तिकै त्यो आहार भयो। त्यसपछि बोधिसत्वले बजाइरहेको छ। अनि चाहिँ यो देवलोकका अप्सराहरू आएर नाच्यो भन्ने चाहिँ उल्लेख छ। यो एउटा पनि धेरै महत्त्वपूर्ण, यो सङ्गीतको फिल्डमा चाहिँ धेरै महत्त्वपूर्ण जस्तो देखिएकोले मैले यहाँ उल्लेख गरेको यो गुटिल जातकको। यसरी भगवान बुद्ध सङ्गीतको फिल्डमा पनि चाहिँ रहेर आउनु भएको रहेछ भन्ने चाहिँ देखिन्छ। एउटा ठाउँमा त मैले के पढेको भन्दाखेरि एकजनालाई चाहिँ गीत नै सिकाइदिएको बुद्धले, त्यो यहाँ मैले चाहिँ यो उल्लेख गर्दिनँ अहिले। पछि मौका पायो भने सङ्गीतकै छुट्टै एउटा चाहिँ गर्न चाहिँ त्यो खोज चाहिँ गर्न सकिन्छ हामीले। त्यस्तो चाहिँ स्थिति छ।
भनेपछि सङ्गीत पनि त कला नै भयो, फाइन आर्टभित्रै परेको भयो भन्न खोजेको। अब चाहिँ म यो सिप सम्बन्धी यस्तै अरू अरू उपदेशहरूको बारेमा के छ भन्ने विषयमा म अलिकति यहाँ चाहिँ चर्चा गर्न चाहन्छु। अब सर्वप्रथम चाहिँ यो मङ्गलसूत्रको कुरा गर्न चाहन्छु। मङ्गलसूत्र यो यसको सर्ट चाहिँ स्टोरी कस्तो छ भन्दाखेरि यो राजगृहमा चाहिँ यो उनीहरूको पार्लियामेन्टमा एकपटक एकजना चाहिँ मन्त्री या एकजना सभासद भनौँ भने त्यस बेलाको एकजना चाहिँ मेरो आज मङ्गल कार्य गर्नु छ भनेर उठेर गयो। त्यो मिटिङ चाहिँ छोडेर उठेर गयो। गएपछि त्यहाँ विभिन्न चर्चाहरू भयो। साँच्चै मङ्गल भने के होला है भने चर्चा हुने। कसैले चाहिँ नि यो डिट्ठ मङ्गल भनेर हेर्नु, बिहान उठ्न साथ सेतो गाई देख्यो भने, दुध देख्यो भने, गर्भिणी महिला देख्यो भने त्यो मङ्गल हो। त्यस्तै अरू पनि भनेको थियो। अनि कसैले चाहिँ होला होला त्यो पनि मङ्गल होला, तर चाहिँ म चाहिँ त्यो मङ्गल हेर्ने मङ्गलमा मान्दिनँ। म सुन्ने हो मङ्गल भने सुन्ने। के सुन्ने भनेपछि भोजन गर, ल अगाडि बढो, यो काम गरौँ, त्यो गरौँ भने त्यो राम्रो राम्रो शुभ शब्दहरू सुन्नु नै मङ्गल हो भन्यो। अनि फेरि चाहिँ अर्कोले भने कहाँ चाहिँ त्यो हेरेर सुनेर के मङ्गल हुन्छ? भोजन गऱ्यो भने के मङ्गल? भोजन खानु पर्यो अनि पो मङ्गल हुन्छ। मिठो मिठो खाने होइन, लाउने, राम्रो शुद्ध वस्त्र लाउने, त्यस्तो पो मङ्गल हुन्छ। उठ्नासाथ पृथ्वीमा चाहिँ यो घाँसमा चाहिँ कुल्चने त्यो पनि मङ्गल हो। त्यो गाईलाई छुने, गोबरलाई छुने त्यो पनि मङ्गल हो। त्यस्तो चाहिँ कुरा चाहिँ त्यहाँ चल्न थालेपछि सबैको एकमत चाहिँ हुन सकेन। कसैले के भन्यो, कसैले के भन्यो, अनेक प्रकारको छुक बिछुक यो चाहिँ नि अनेक किसिमको शुभ अशुभ लक्षण अलक्षण त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ अहिलेको समाजमा पनि नभएको होइन। यसो गर्दा मङ्गल, उसो गर्दा मङ्गल। अब एक थरी चाहिँ त्यहाँ चाहिँ त्यो भगवान् बुद्धकै समयमा भिछोर देख्यो भने अमङ्गल, यो शिर मुण्डन गरेकाहरू देख्नु हुँदैन भन्ने खालका पनि थिए। एक थरी त्यस्ता पनि थिए, अमङ्गल हुन्छ भन्ने त्यस्तो पनि थिए। यसरी लक्षण विलक्षणको कुरा चाहिँ चर्चा हुँदै गयो हुँदा यो 12 वर्षसम्म चर्चा भयो भन्ने चाहिँ छ। यो 12 वर्षसम्म चर्चा भइसकेपछि यो देवताहरूको भूमस्थ देवता भन्ने चाहिँ हुन्छन्। यो पृथ्वीमै बस्ने देवताहरू, देवलोकको होइन, पृथ्वीमै भूममा देवा भनेर चाहिँ आउँछ। भूमस्थ देवताहरूकोमा पनि चर्चा भयो। उनीहरूले गएर देवराज इन्द्रलाई सोध्न गयो भन्ने चाहिँ छ। इन्द्रलाई चाहिँ यो मङ्गल के हो, अमङ्गल के हो भनेर सोध्नु। यो मनुष्य लोकमा धेरै चर्चा भयो, साँच्चै के हो त सोध्न जाँदाखेरि इन्द्र त एकदम चलाक थियो। उहाँले के भने, त्यो तिमीहरूको अगाडि प्रदीप जस्तो बलिरहेको त्यो लाइट जस्तो चाहिँ भगवान् बुद्ध छँदै म कहाँ किन सोध्न आएको? भगवान् बुद्धसँग सोध्नुहोस् न मङ्गल के हो भनेर हो त नि भने। अनि त्यो देवताहरू आएर सोध्यो। यो मङ्गलसूत्रको सुरुमै छ, हो देवा मनुष्य मङ्गलानि अचिन्त्य। हामीले 12 वर्षसम्म मनुष्य र देवताहरूले चिन्तना गऱ्यौँ मङ्गल के हो, के गर्दा हाम्रो जीवनमा मङ्गल हुन्छ भनेर चिन्तना गऱ्यौँ। हामीले यो केही चाहिँ यही हो भनेर ठम्म्याउन सकिएन। तपाईँले निर्देशन गर्नुहोस् भन्दाखेरि भगवान् बुद्धले 38 प्रकारको मङ्गल चाहिँ बताउनु भएको थियो। यी 38 वटा कामहरू तपाईँ गर्यो भने जीवनमा पालन गर्न सक्यो भने मङ्गल हुन्छ। अब सुरुमै त्यहाँ असेवना च पालन, पण्डितानु च सेवना, पूजा च पूजनीयान एतम मङ्गलम उत्तम भनेर त्यसरी 12 वटा गाथा छ। यो मङ्गलसूत्र भनेर अहिले परित्राणमा यो मङ्गलसूत्रै राखेको छ। त्यो 38 वटा मङ्गल पालन मङ्गलको देशना गर्नुभयो। त्यसमा चाहिँ सिपञ्च मङ्गलम भन्ने एउटा। यो किन ब्याएको भन्दाखेरि शिल्प सिक्नु अथवा यो शिल्प विद्या सिक्नु, कुनै न कुनै सिप सिक्नु मङ्गल हो, मङ्गल हुन्छ। अनेक शिल्पले नै मानिसको जीवनमा मङ्गल भइरहेको छ भने चाहिँ यो सिप सिक्नु मङ्गल हो भन्ने बुद्धको उपदेश छ। यहाँ पनि बुद्ध चाहिँ यो आर्टको कलाको अपोनेन्ट होइन, सपोर्टर हो भन्ने थाहा पाउँछौँ हामीले। अनि अर्को कुरा महत्त्वपूर्ण के छ भने यो छोराप्रति आमा बाउको कर्तव्य। यो सिगालोबार ढिगो निकायमा छ। यो सिगालोबार सूत्रमा चाहिँ यो आमा बाबुले आफ्नो छोराहरूप्रति चाहिँ गर्नुपर्ने कर्तव्य के छ भने चाहिँ 5 वटा कर्तव्य बताउनु भएको छ। एउटा नराम्रो काम गर्ने, नराम्रो सङ्गत गर्ने, नराम्रो ठाउँमा जाने त्यस्तोबाट चाहिँ आमा बाबुले रोक्नुपर्छ। अनि चाहिँ नि राम्रो काममा चाहिँ लगाउनुपर्छ, राम्रो काममा चाहिँ लगाउनुपर्छ।
अनि अर्को चाहिँ 3 नम्बरमा के छ भनेपछि शिल्प सिकाइदिनुपर्छ, सिप सिकाउनुपर्छ। त्यही कारणले होला अहिले पनि आमा बाउले यो पढाउने छोराहरूलाई चाहिँ नि आफ्नो पेट काटी भए पनि चाहिँ त्यो छोराहरूलाई चाहिँ स्कुलमा फी तिरेछन्, क्याम्पसमा तिरेछन्, आफू नखाइकन पनि पढाइरहेको छ। एक किसिमले यो बुद्धको उपदेशलाई चाहिँ पालन गरेको जस्तो लागिरहेको मलाई। ओ राम्रै गरेको, आमा बाउको चाहिँ राम्रै गरेको हो यो भनेर। यसरी सिप सिकाउनु पर्छ भन्ने यहाँ पनि छ। अर्को कर्तव्यमा चाहिँ के छ भनेपछि अनि योग्य कन्यासँग विवाह गरिदिने, अनि अर्को चाहिँ सम्पत्तिको अंश भाग दिने। अंश पनि दिनुपर्छ, अंश भाग चाहिँ आफ्नो सम्पत्तिको अंश भाग पनि छोरालाई दिनुपर्छ भन्ने चाहिँ छ। यहाँ पनि एउटा यो सिगालोबार सूत्रमा पनि यो शिल्पको कुरा आएको छ। यो पनि यो भगवान् बुद्धले सिप चाहिँ सिकाउनुपर्छ भन्ने चाहिँ आएको छ। अनि अर्को चाहिँ पनि छ, अब अहिलेको जमाना त एउटा छोराछोरी समान भन्ने जमाना हो होइन। यहाँ चाहिँ मैले यो पढ्दाखेरि यहाँ छोरा मात्रै आएको छ, छोरी भन्ने शब्द त आएको छैन। अब हुन त यो छोराछोरीलाई नै भनेको होला, त्यही पनि त्यहाँ वर्ड चाहिँ नि छोरा मात्रै देखिन्छ भनेपछि यो छोरीलाई पनि त के भन्नुभएको होला नि बुद्धले भनेर पढ्ने क्रममा यो बौद्ध टेक्स्टहरू पढ्ने क्रममा मेरो ध्यान त्यो जान्थ्यो, कहीँ केही छ कि भन्ने। पढ्दा साँच्चै भेटायो यो अंगुत्तर निकाय नै जस्तो लाग्छ। यहाँ चाहिँ यो उग्घ सूत्र भन्ने, उग्घ सूत्रमा चाहिँ यो उग्घ गृहपतिको छोरीहरूलाई चाहिँ त्यहाँ उग्घ गृहपतिलाई उपदेश दिँदाखेरि त्यहाँ चाहिँ छोरीहरूलाई पनि सिप सिकाउनुपर्छ भन्ने कुरा आएको छ। यहाँनिर भनेको रहेछ बुद्धले भने अब छोराछोरी समानै छ, समानै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यहाँ चाहिँ पुष्टि हुन आएको छ। त्यस्तै अर्को चाहिँ मैले एउटा जातक, यो जनसन्न जातक भन्ने चाहिँ छ। यो जनसन्न जातकमा चाहिँ 10वटा कुरा समयमै गर्नुपर्ने भनेर चाहिँ उल्लेख गरेको छ। 10वटा त्यस्ता चाहिँ कार्यहरू छन्, 10वटा चाहिँ कुरा छन् जुन चाहिँ टाइमली पर्फर्म गर्नुपर्ने, टाइमली समयमै गर्नुपर्ने, अथवा हाम्रो युवा अवस्थामा यङ अवस्थामै गर्नुपर्ने, त्यो समय बितिसकेपछि बुढो भइसकेपछि गर्न नसकिने कुराहरू, अथवा समय चाहिँ गइसकेपछि चाहिँ पस्ताउनु पर्ने, त्यस्तो कुराहरू बताउनु भएको छ। अब त्यो 10वटा कुराहरू त म यहाँ सबै उल्लेख गर्दिनँ, म एउटा चाहिँ उल्लेख गर्छु। अब एउटा चाहिँ महत्त्वपूर्ण यसमा के छ भने चाहिँ यौवन अवस्थामै धन कमाउनु पर्छ भन्ने चाहिँ छ। अब यौवन अवस्थामा यताउता डुलेर खाने, आमाबाउको धेरै सम्पत्ति छ, मौज मस्ती छ भनेर चाहिँ मौज मस्ती गरेर बिताउने, पछि गएर चाहिँ एकदमै पस्ताउनु पर्ने, दुःख हुनुपर्ने छन्। बुद्ध कालमै पनि त्यस्ता चाहिँ महाधनी सेठको चाहिँ छोरा थिए, जुन चाहिँ महाधनी नामै महाधनी सेठ जिन्दगीभर यस आराममा बितायो, यताउता खेलेर अनेक किसिमले चाहिँ बितायो। पछि सम्पत्ति भनेको त के रहन्छ, सबै चिज अनित्य छ, सबै चाहिँ सकिएर जान्छ। त्यो सम्पत्ति सकेर गएपछि त ऊ त चाहिँ एकदम मागेर खानुपर्ने भयो, खानै नपाउने भएर मागेर खाइरह्यो र बाहिर फालिरहेको जुठो चाहिँ त्यो खानाहरू टिपेर खाइरह्यो। भगवान् बुद्ध भिक्षाटन जाँदाखेरि देख्नुभएको थियो, भिक्षुहरूलाई देखाउनु भएको, भिक्षुहरू यो महाधनी यो त्यो खाना, त्यो फालेको खाना टिपेर खाइरहेको मान्छेलाई चिनेछौ भने यो महाधनी फल्ना महाधनी सेठको छोरा हो भने भन्नुभयो। तर उहाँलाई उपदेशहरू केही पनि दिनु भएन, किनकि बुद्धले चाहिँ आग्रह नगरिकन उपदेश दिनुहुन्न, हटोपरि चाहिँ गएर दिनुहुन्न। कि त चाहिँ उहाँको पूर्व सम्पत्ति नै पूर्व चाहिँ पुण्य कर्म हुनु पर्यो, पूर्व पुण्य कर्म हुनेलाई चाहिँ आग्रह नगरे पनि, रिक्वेस्ट नगरे पनि आफै गएर बुद्धले चाहिँ उपदेश गर्नुभएको छ। त्यस्तो नहुनेहरूलाई चाहिँ बुद्धले पनि गर्नुहुन्न र त्यतिकै उसको जीवन चाहिँ गयो भन्ने चाहिँ छ। त्यस्तो धनवान भएर पनि उसले समयमा केही पनि चाहिँ गरेन, केही पनि सिकिएन, त्यस्तो चाहिँ छ। यौवन अवस्थामा धन कमाएन, भएको मात्र खर्च गरेर खाइदियो भन्ने चाहिँ त्यस्तो चाहिँ छ। अर्को चाहिँ छ, अब आमा बाउ जीवित छँदाखेरि नै आमा बाउको सेवा भनेको पनि यस्तो काम हो, त्यो उहाँहरू छँदा नै गर्नुपर्ने। पछि चाहिँ मरिसकेपछि ल मेरो बाउलाई मैले यसो गर्नुपर्ने, मेरो आमालाई यसो गर्नुपर्ने, गर्न पाएन भनेर पस्ताउनु पर्ने हुन्छ। त्यही भएर यो टाइमली गर्नुपर्ने, भएको अवस्थामा मैले के गर्नु पर्यो भन्ने विचार गरेर गर्नुपर्ने भनेर बुद्धले चाहिँ यो भन्नुभएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा छ, सिप पनि समयमै सिक्नुपर्छ।
यौवन अवस्थामै सिप चाहिँ सिक्नुपर्छ भन्ने यहाँ पनि चाहिँ भन्नुभएको रहेछ। यसरी चाहिँ टाइमली गर्नुपर्ने 10वटा कुराहरू मध्येमा एउटा शिल्पको कुरा पनि यहाँ उठेको छ र त्यो शिल्पको यहाँ पनि बुद्धले चर्चा गर्नुभएको छ। अब समयमै सिप नसिकेपछि यो पछताउनु पर्ने हुन्छ भनेर मैले पहिले सामर्थ्य भएको बेलामा कुनै पनि सिप सिकिएन भनेर शिल्प बिनाको जिन्दगी अब चाहिँ कस्तो चाहिँ हुन्छ भनेर यो चाहिँ पश्चाताप पछि गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्ने छ भनेर बुद्धले चाहिँ बताउनु भएको रहेछ। अनि भगवान बुद्धले चाहिँ यो शिल्पको सम्बन्धमा यति चाहिँ गर्नुभएको छ कि यो गृहस्थीहरूलाई मात्र होइन, तपाईँ हामी जस्तो गृहस्थीहरूलाई मात्र होइन कि यो प्रवजितहरूलाई पनि शिल्पको कुरा गर्नुभएको छ। भिक्षुहरूलाई पनि शिल्पको कुरा बताउनु भएको छ। भिक्षुहरूको चाहिँ जुन अस्त परिष्कार भन्ने हुन्छन्, पात्र भयो, चिवर भयो, त्यस्तो चाहिँ कुराहरू उहाँहरू आफैले चाहिँ चिवर सिउने, चिवर रङ्गाउने, त्यो माटोको पात्रहरू रङ्गाउने, बनाउने, त्यस्तो कार्यहरू चाहिँ भगवान बुद्धले चाहिँ सेल्फ हेल्प भन्छौँ, अहिले हामी स्वावलम्बी भन्छौँ, त्यो चाहिँ भन्नको निम्ति गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको छ। एकपटक चाहिँ भगवान बुद्ध यो त्यहाँ त्यो राजगृहको जमिनमा फाँट चाहिँ त्यो जमिन चाहिँ देख्नुभएको, त्यो त्यहाँ प्लटिङ गरेर राखेको जमिनलाई खण्ड गरेर त्यो गरिराखेको देख्नुभएको रहेछ। अनि आनन्दसँगै गइरहनु भएको, आनन्दलाई भनेको आनन्द तिमीले मलाई यो जमिनको फाँट यो प्लटिङ गरेको जस्तो गरेर चिवर सिदिन सक्छौ भनेर सोध्दाखेरि आनन्द हुन्छ भन्थे, म सिदिन्छु भनेर चिवर चाहिँ त्यसरी बनाएको, त्यो जमिनको चाहिँ नमुना हेरेर बनाएको भने त्यसैले तपाईँको अहिले पनि यो भिक्षुहरूको चिवर हेर्ने हो भने त्यहाँ चाहिँ प्लट टुक्रा जोडेको हुन्छ। एक त त्यो जोड्नुमा चाहिँ टुक्रा कपडा नै हुन्छ, त्यो शमशानमा फालिराखेको यताउता गरेको त्यो कपडाहरू ल्याएर सिएर जोडेर रङ्गाएको हुन्छ, त्यसलाई चाहिँ नि पङ्सुकुल चिवर भनिन्थ्यो। त्यस्तो पङ्सुकुल चिवर चाहिँ नि लाउनेमा अग्र चाहिँ महाकाश्यप महास्तवीर नै थियो र अर्को चाहिँ त्यो पङ्सुकुल नभएको चिवर पनि एउटै सारा कपडा हुँदैन, त्यो टुक्रा नै जोडेको हुन्छ, त्यो प्लट नै जोडेको हुन्छ। अनि यो अर्थमा चाहिँ पृथ्वी त वसुन्धराको प्रतीक हो, वसुन्धरालाई चाहिँ उहाँले ग्रहण गर्नुभएको भन्ने अर्थमा पनि व्याख्या गरिएको छ। आफ्नो चाहिँ चिवर चाहिँ पृथ्वीलाई चाहिँ ग्रहण गरेको भन्ने चाहिँ त्यो आनन्दले सिएको, त्यो चिवर सिदिएको भनेको मतलब आनन्द पनि त्यो शिल्प कला जानेको रहेछ भन्ने थाहा हुन्छ। अनि अर्को एउटा चाहिँ सूत्र छ, यो सङ्गीति सूत्र भन्ने, यो डिग निकायमा छ। यो सङ्गीति सूत्रमा चाहिँ 10वटा कुरा भगवान बुद्धले भिक्षुहरूलाई बताउनु भयो। यो चाहिँ नाठ करणीय धम्म, नाठ भनेको अट्टाइ अट्टन मालिक भनेको, बुद्धले ठाउँमा अट्टाइ अट्टन नाठो भन्नुभएको छ। हामी कसैको भर पर्नु पर्दैन, कुनै देवताको पनि कुनै ईश्वरको कसैको भर पर्नु पर्ने, आफ्नो भर आफैमा छ। अट्टाइ अट्टन नाठ, अट्ट दीपो भव अट्ट शरण अनन्य शरण भने आफ्नै शरण आफै जाऊ, आफ्नै दीप आफैले बनाऊ, आफ्नो मोक्ष आफैले तयार गर भन्ने त्यस्तो चाहिँ छ। र यो नाठ करणीय धम्म भनेर अब केले चाहिँ नि आफ्नो नाठ आफै बनाउँछ त भन्ने कुरा यहाँ सङ्गीति सूत्रमा उल्लेख गरेको रहेछ। त्यहाँ 10वटा महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ भिक्षुहरूलाई, तिमीले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। त्यो मध्ये चाहिँ म अब यो 10वटा चाहिँ यहाँ चाहिँ चर्चा नगरौँ, त्यो मध्ये एउटा त्यहाँ पनि शिल्पको कुरा छ, जुन चाहिँ भिक्षुले गर्नुपर्ने काममा यो सबै यो सब्रह्मचर्यप्रति अथवा अरू भिक्षुहरूप्रति गर्नुपर्ने उसले कार्यदक्षतामा यो शिल्प दक्षता चाहिँ हासिल गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यहाँ पनि शिल्पलाई जोडिएको छ, त्यो चाहिँ अगाडिको शिल्प, अनगाडिको शिल्प भनिन्छ। एउटा अगाडिको शिल्प, एउटा अनगाडिको शिल्प। अगाडिको शिल्प भनेको चाहिँ यो गृहस्थीहरूको आगार भनेको चाहिँ घर भयो, त्यो घरमा बस्नेहरूको निम्ति हामी जस्तो गृहस्थीहरूको निम्ति शिल्प अघिदेखि पुरा गरेको भयो। भिक्षुहरूको लागि पनि स्पेसल्ली उहाँहरूले गर्नुपर्ने कार्यहरू, अब सबै आफूलाई चाहिने वस्तुहरू बनाउन सकेपछि स्वावलम्बी हुने भयो, अरूको निम्ति डिपेन्ड हुनुपर्ने भएन। त्यसरी चाहिँ भिक्षुहरूको लागि पनि छुट्टै चाहिँ शिल्पको चाहिँ उहाँले उपदेश गर्नुभएको चाहिँ रहेछ।
यो यसलाई चाहिँ नाटकरणीय धम्म भनेर चाहिँ उल्लेख गर्नुभएको छ। अब अन्तमा म चाहिँ यो शालित जातक भन्ने एउटा जातक स्टोरी भन्न गइरहेको छु। पहिले चाहिँ वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गर्दाखेरि बोधिसत्व त्यसबेला त्यो राजाको मन्त्री भएर हुनुभएको थियो बोधिसत्व। र एक पटक चाहिँ त्यो वाराणसीको राजा बाहिर सहरमा चाहिँ चारिका गर्न निस्केको रहेछ। त्यो राजा चाहिँ सवारी हुँदाखेरि त्यो त्यहाँ चाहिँ उसको द्वारको नजिकै एउटा चौरमा ठुल्ठुलो रुख भएको चौरमा चाहिँ बच्चाहरू खेलिरहेका थिए। त्यो राजाको सवारी भएपछि त्यो बच्चाहरू सबै भागे। अनि एकजना कुब्रे, यो खुट्टा नचल्ने कुब्रे चाहिँ त्यो एक्लै त्यहाँ चाहिँ पऱ्यो। त्यो बच्चाहरूसँग खेल्दै थियो त्यो कुब्रे। उसलाई एउटा काठको फलेकमा राखेर त्यो पाङ्ग्रा भएको फलेकमा राखेर ल्याएको रहेछ। अब ऊ चाहिँ हिँड्न सकेन। नसकेपछि कुब्रे डराएर अब मलाई के गर्ने होला भने डराएर चाहिँ सबै भाग्यो। त्यो एकजना त्यहीँ बसिरह्यो। अनि त्यहाँ के भयो भन्दाखेरि त्यो कुब्रेले चाहिँ बच्चाहरूलाई त्यहाँ एउटा ठुलो रुख थियो, त्यो पात पनि लामो लामो पात चाहिँ भएको रुख थियो। त्यो रुखमा चाहिँ उसले चाहिँ यो गुलेरीले हानेर पाल पार्ने त्यो पाल चाहिँ विभिन्न आकार चाहिँ नि बनाएको। बच्चाहरूले जे भने त्यही आकार बनाउने। अब बच्चाले मलाई एउटा चरा बनाइदियो भनेपछि चरा जस्तै चाहिँ पाल पारे चरा बनायो। यो मलाई एउटा मयूर बनाइदियो भनेपछि मयूर जस्तै गरेर पाल पार्यो। त्यो उसले चाहिँ गुलेरीले हान्ने, धमाधम चाहिँ गुलेरीले हान्ने, पाल ठ्याक्कै त्यो पातमा पाल पर्ने गरी हानेर बनायो। अनि यो सूर्यको किरण चाहिँ आइरहेको थियो। घाम चाहिँ त्यसमा लागेपछि त्यो सूर्यको किरणले त्यो पातमा परेपछि त्यो पातको पालबाट किरण त छिर्यो। अनि त्यो जमिनमा चाहिँ ठ्याक्कै त्यो डट गरेर चाहिँ त्यो मयूरको आकार, चराको आकार, हात्तीको आकार, घोडाको आकार त्यस्तो चाहिँ देखिने। अनि बच्चाले त्यसैमा रमाएर अब त्यहाँ चाहिँ कुल्चे पनि केही नहुने भयो। त्यो किरणले परेको चाहिँ भयो। मेरो हात्ती, मेरो घोडा भनेर चाहिँ त्यसरी चाहिँ खेलिरहेको रहेछ। अनि त्यसबेला चाहिँ यो राजाले पनि देख्यो। देखेपछि यो के हो यो भनेर चाहिँ सोध्यो राजाले। सोधेपछि बोधिसत्वलाई सबै थाहा थियो। उनीहरू यस्तै नै खेलिरहन्थे भनेर। महाराज यो चाहिँ यो कुब्रे हो, उसँग एउटा अनौठो सिप छ महाराज। यो चाहिँ गुलेरीले हान्ने चाहिँ सिप छ। उसको टाक चाहिँ नि एकदमै सही छ। एउटा उसको यो हान्ने एउटा पनि उसको गलत ठाउँमा पर्दैन। त्यस्तो चाहिँ छ, जानेको छ शिल्प। त्यही भएर यो सधैँ जस्तो यो बच्चाहरूसँग चाहिँ यहाँ चाहिँ यो खेलिरहन्थे। यहाँका बच्चाहरू रमाइरहन्थे भनेर भन्यो। भनेपछि राजाले के सोच्यो भन्दाखेरि त्यसबेला चाहिँ त्यो राजदरबारमा राजाको पुरोहित थियो, एकजना पुरोहित। त्यो पुरोहित चाहिँ असाध्यै कुरा गर्नुपर्ने, चुप लाएर बस्दै नबस्ने। आयो भने कुरा गर्ने, एकदमै राजालाई चाहिँ महाराज यसो त्यसो भनेर चाहिँ कुरा गर्ने। राजसभामा बैठकमा पनि मन्त्रीहरू अरू भाइ भाडाहरूलाई पनि त्यतिको बोल्न नदिने। यसो होइन त्यो कुरा गर्दा गरे, यसो होइन त्यसो भनेर चाहिँ नि एकदम भन्ने। अनि राजालाई मन परेको थिएन। जति चाहिने हो त्यति मात्र कुरा गरेर त्यति मात्रै उसँग सोधेको मात्रै जवाब दिए पुग्ने थियो। अरूको कुरामा पनि दखल गर्ने, सबै चाहिँ नि कुरै गर्न नदिने, आफ्नै मात्र चाहिँ विचार चाहिँ राख्ने। त्यस्तो चाहिँ भएपछि राजालाई साह्रै मन नपरेको थियो। आफ्नो पुरोहित थियो, गुरु थियो, केही भन्न पनि हुँदैन, रिसाउँछ भन्ने डर छ। अनि हरेक कुराको एउटा चाहिँ हद हुन्छ भने जस्तै उसलाई जे गरे पनि जसो तसो गरेर उसले चाहिँ यो कसरी त्यो पुरोहितको चाहिँ त्यो बढी कुरा नसुन्नु पर्ला भन्ने चाहिँ सोचिरहेको थियो। त्यसरी सोचिरहेको अवस्थामा यो चाहिँ यो कुब्रे चाहिँ उसले त्यो गुलेरीले चाहिँ हान्ने चाहिँ जुन यो सिप चाहिँ उसको देखेपछि चाहिँ राजाको मनमा आयो, ओहो यो उसको यो चाहिँ नि सिप त मैले अब प्रयोग गर्नुपर्छ। म अब यो चाहिँ कुब्रेको सहारा लिएर
यो पुरोहितको मुख बन्द गरिदिन्छु म भनेर राजाले सोचेको। अनि सोचेर बोधिसत्वलाई भन्यो, मन्त्रीलाई, यो उसलाई लिएर जाउँ, हाम्रो पुरोहितको चाहिँ मुख बन्द पार्यो मैले। ठिक छ महाराज, तपाईँको जो इच्छा भन्यो। ल कुरेलाई लियो भने बाहिर कुरेले एकदम डराए, मैले केही गरेको छैन हजुर भने चाहिँ एकदम रोयो के, रोयोले अब समातेर लानु लाग्यो भनेर होइन, पुलिसहरू त आयो त्यहाँ। अनि बोधिसत्वले सान्त्वना दियो, डराउनु पर्दैन, तिम्रो केही हुँदैन, तिम्रो भलो हुन्छ अब भनेर चाहिँ फकाएर लग्यो। अनि लगेर चाहिँ यो दरबारमा सभा हलमा चाहिँ एउटा कुनामा चाहिँ यो पर्दा राख्यो, कर्टेन राखेर पुरोहित जहाँ बस्ने हो, पुरोहितको सिट हो, त्यो सिट र त्यो ठ्याक्कै सामने चाहिँ यो पर्दा राखेर त्यो कुब्रेलाई भित्र चाहिँ पर्दाभित्र राख्यो। अनि बिचमा चाहिँ एउटा पर्दामा पाल, उसको त्यो गुरेलीले हान्न चाहिँ को निम्ति पाल एउटा राख्यो, त्यो पाल राखेर चाहिँ अनि उसलाई चाहिँ यो बाख्राको बिस्ता भनिन्छ नि, यो नेवारीमा जसले त्यो खिगुल्चा भन्छ होइन, त्यो अलिअलि कडा पनि हुन्छ होइन, त्यो गुलेलीमा हालेर चाहिँ हान्न मिल्छ कि। त्यो 1 माना जति चाहिँ बिस्ता दिएर अब तिमीले के गर भन्दाखेरि पुरोहितले कुरा गर्ने बित्तिकै मुख गर्ने बित्तिकै तिमीले हान्नुपर्छ। उसले यताउता यो मुखको बाहिर कहीँ पनि पर्नु हुँदैन, ठ्याक्कै मुखभित्र चाहिँ पर्नुपर्छ। त्यो गर्नु सक्छौ भनेपछि सक्छु। अनि त्यसरी चाहिँ उसले चाहिँ मुख गरी कुरा गर्यो, कुरा गरेपछि मुख त खोल्नै पर्यो। मुख गरेपछि ठ्याक्कै टाक पारेर भित्रसम्म यहाँ घाँटीसम्म पर्ने गरी स्वाटै हानिदिन्छ। अनि उसले चाहिँ कुराको सुरमा त चालै पाएन, के भएको पछि भएपछि अलिअलि चाहिँ यो घाँटीमा च्वास परेको जस्तो भएर आयो। तर हामी पनि त्यही गर्छौँ, केही पऱ्यो भने त्यसै निल्छौँ नि हामी, धमाहरू पनि निल्दैछ। उसले 1 माना बिस्ता खाइसक्यो, त्यो खिगुल्चा भनौँ नेवारीमा भए, त्यो खिगुल्चा खाइसक्यो, चालै पाएको। अनि पछि चाहिँ राजाले नि त्यो अब हानेको स्टप भइसक्यो, आएन। अनि राजाले नि माफी मागेको पुरोहितसँग, गुरु तपाईँलाई चाहिँ माफ पाऊँ, मैले तपाईँलाई अपराध गरेँ होइन, यस्तो पनि के गर्नुभयो भनेपछि हेर्नुहोस् भनेर पर्दाफास गरिदियो। 1 माना खाइसक्यो बिस्ता तपाईँ, अब घरमा गएर औषधि खाएर त्यो चाहिँ नि गर्नुहोस् भने मैले जानी गरेको यो, त्यही भएर माफी मागेको। तपाईँ साह्रै बोल्नुभयो, साह्रै चाहिँ धेरै नै कुरा गर्नुभयो, त्यही भएर कुरा चाहिँ गरेकोले यसो गरेको भनेको प्रत्यक्ष नै भनेर भन्यो होइन। अनि चाहिँ साह्रै उसलाई लाज लाग्यो क्या एकदमै। भोलिपल्टदेखि त ऊ बोल्दै बोलेन, चुप एकदमै स्टप नै गर्ने जस्तो भयो। कसैले चाहिँ कुरा गर्नु गए पनि बोल्दै नभने, गऱ्यो केही पनि नभने। राजालाई त उसको कानको सुख भयो अरे। अब उसको चाहिँ आवाज केही सुन्न चाहिँ परेन। कर्ण सुख भनिन्छ यसलाई, कर्ण भनेको कान भयो। ओहो यो चाहिँ कुब्रेले मलाई कर्ण सुख दियो भनेर राजा यति खुसी भयो कि त्यो 4 गाउँको चाहिँ 4 दिशाको गाउँ नै बकस दिएको, त्यहाँबाट आउने आम्दानी जम्मै चाहिँ तिम्रो भयो भनेर उसलाई दिनु, यो ट्याक्स जम्मै उसलाई चाहिँ दिनु भनेर बकस दिइदियो। दिएपछि त त्यो त एकदम धनी भयो नि त एकदमै। ओहो ल 4 गाउँको आम्दानी आएपछि त त्यो केही नभएको मान्छे चाहिँ कति धनी भयो। अनि त्यस बेला बोधिसत्वले भनेको, महाराज अनौठो छ यो भने चाहिँ भनेको, यो चाहिँ जसोतसो गरेर पनि सिप सिक्नु राम्रो रहेछ। हेर त्यो कुब्रेले चाहिँ एउटा सानो त्यो घुरेलीले हान्ने चाहिँ सिपले नै 4 गाउँ चाहिँ कमाएछ, कस्तो अनौठो हो सिप भनेर भन्नुभयो। अनि यही कुरालाई ल्याएर भगवान बुद्धले यही उपदेश, यही जातकको कुरा सुनाएर त्यसबेला बोधिसत्व म नै थिएँ भने चाहिँ त्यो जातक चाहिँ मिलान गर्नुभएको थियो। अनि चाहिँ यही गाथा चाहिँ भगवान बुद्धले विश्वलाई सुनाउनु भयो। यो गाथा के हो भने साधुखो सिपकङ नाम अपि यादिस किरिसङ पश्च खज्ज पहाडेन लड्डा गामा चतुर्दिशाति होइन। साधुखो सिपकङ नाम भनेको जसोतसो गरेर पनि सिप सिक्नु राम्रो हो, सिप सिक्नु चाहिँ नि राम्रो हो। हेर गुलेलीले हान्ने एउटा सिपले नै कुब्रेले 4 दिशाको गाउँ प्राप्त गरे भनेर चाहिँ भन्यो। अनि त्यसपछि चाहिँ यो चाहिँ जातकको बुद्धकालको होइन, पहिलेको धेरै पहिलेको कुरा, जातकको कुरा भयो। त्यसपछि त्यो कुब्रेसँग सिप सिक्न आउने, त्यो घुरेलीले हान्ने सिप सिक्न आउनेहरू नै धेरै भयो अरे।
अनि एकजनाले के गर्यो भन्दाखेरि त्यो मेरो चाहिँ कति टाक छ भनेर एउटा श्रमणलाई चाहिँ उसले चाहिँ त्यो उसँग सिकेकोले भन्नु पर्यो, सिकेको एकजना शिष्यले एउटा श्रमणलाई चाहिँ यहाँ कानबाट चाहिँ छिरेर उता कानबाट निकाल्ने भनेर त्यो गोरेले हानिदियो। हानेपछि त्यो श्रमण प्रत्येक बुद्ध परेछ र चाहिँ त्यो उसको कानबाट त निस्क्यो। त त्यही कारणले भित्र उहाँलाई चाहिँ रोग भएर त्यो प्रत्येक बुद्धको निर्वाण नै भयो अरे। अनि यही कुरालाई पनि ल्याएर बुद्धले चाहिँ त्यो सिप त सिक्नु राम्रो हो, तर चाहिँ त्यसको मिसयुज गर्नु हुँदैन, मिसयुज चाहिँ गर्नु हुँदैन, त्यो गलत ठाउँमा प्रयोग गर्नु हुँदैन, सही ढङ्गमा प्रयोग हुनुपर्छ। कुनै पनि सिप चाहिँ कुनै पनि प्रकारको सिप जसले आफूलाई हानि गर्छ अरूलाई हानि गर्छ भने त्यो नगर्नु बेस। सिपको कुरा त हो, तर चाहिँ आफूलाई पनि भलो हुने अरूलाई पनि भलो हुने काम चाहिँ सिक्नुपर्छ भने चाहिँ त्यहाँ पनि त्यो उपदेश चाहिँ दिनुभएको रहेछ। यसरी चाहिँ शिल्प विद्या आजकलको भाषामा भन्ने हो भने आर्ट भनौँ, कला भनौँ होइन, यो कलाको सन्दर्भमा भगवान् बुद्धले थुप्रै कुराहरू यति मात्र होइन अरू पनि धेरै कुराहरू छन्। त्यही मध्ये केही महत्त्वपूर्ण कुराहरूको हामीले यहाँ चर्चा गऱ्यौँ। अब यसले गर्दाखेरि भगवान् बुद्ध चाहिँ यो कला सम्बन्धी शिल्प विद्या सम्बन्धी उहाँको उपदेशमा धेरै सार तत्त्वहरू छन् भन्ने हामी थाहा पाउँछौँ। आज यो भगवान् बुद्धले चाहिँ जुन यो शिल्पकलाबारे बुद्धको उपदेश सम्बन्धमा यति नै बताउँदै मेरो यो सानो प्रवचन यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तमा यो ललितपुर बौद्ध विहार सङ्घका अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरू तथा आयोजक वर्ग, यो अक्षेश्वर महाविहार परिवार सबैलाई चाहिँ मलाई चाहिँ यो प्रवचनमा चाहिँ सहभागी हुने स्वर्ण मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।